नमस्कार, म धनलक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। वीरेन्द्रनगर नगरपालिकाको नगरसभा सुरु, कामभन्दा गुनासाका चान धेरै। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगर कार्यपालिकाको चौथो नगरसभा बिहिबार आजदेखि सुरु भएको छ। प्रदेश राजधानीको नगरपालिकाले विकासमा उदाहरणीय विकास निर्माण सञ्चालन गरेर सन्देश दिनको सट्टा कछुवा गतिमा अघि बढेको बताइएको छ। तर रोचक पक्ष के छ भने नगरसभामा सभामा बोल्ने सदस्यहरूले नगरपालिकाको प्रशासनको सेवा प्रवाह, विकास निर्माण, बजेट कार्यान्वयन लगायतका विषयमा देखेको ढिलासुस्तीका बारेमा खुलेरै गुनासा राखे। स्वास्थ्य बिमा कार्यक्रम लागू भए पनि सर्वसाधारण सुविधा उपभोग गर्न नपाएको, चक्रपथको काम तत्काल अघि बढाउन गम्भीर हुन नसकेको, सुकुम्बासीहरूलाई लाल पूर्जा उपलब्ध गराउनु पर्ने, विनियोजित बजेट कार्यान्वयन गर्न नसकेको, खोला नदीबाट बालुवा गिटी निकासी भइरहेको तर नगरका सडक ग्राभेल हुन नसकेको, उपत्यकाभित्र विद्युतका पोलहरू जोखिमयुक्त बनेको, सडकमा भएका पोलहरू जीर्ण अवस्थामा रहेको, पोलहरू हेरफेर गर्न नसकेको, रोकिएको जग्गाको किताकाट र नक्सा पास बारेमा चर्को आलोचना गरेका थिए। नगरसभामा उपप्रमुख मोहन माया ढकालले दुईवटा विधेयक टेबुल गर्नुभएको छ। उहाँले स्वास्थ्य सेवा विधेयक 2075 र विपद व्यवस्थापन न्यूनीकरण विधेयक 2075 टेबुल गर्नुभएको हो। नगरसभा आगामी 2076 वैशाख 2 गतेसम्मको लागि स्थगित गरिएको छ। त्यसै गरी हामीले अर्को खबर लिएका छौँ, कर्णाली प्रदेश प्रमुखसँग जापानी राजदूतको भेट। कर्णाली प्रदेश प्रमुख दुर्गा केशर खनालसँग नेपालका लागि जापानी राजदूत मासामिकी साइगोले आज शिष्टाचार भेट गर्नुभएको छ। भेटमा उहाँहरू बीच कर्णाली प्रदेशको भौतिक विकास, शिक्षा, मानव संशोधन विकास, आपसी हित र चासोका विषयमा कुराकानी भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव देवी प्रसाद पौड्यालले राजदूतले कर्णाली प्रदेशको विकासमा जापान सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गरेको जानकारी दिनुभयो। भेटमा कर्णाली प्रदेशका प्रमुख सचिव राम प्रसाद थपलियाको पनि सहभागिता रहेको थियो। प्रदेश प्रमुखसँग भेट गर्नु अघि राजदूत मासामिकी साइगोले जापान सरकारको सहयोगमा वीरेन्द्रनगरमा निर्माणाधीन आधुनिक खाद्य गोदाम घरको निरीक्षण गर्नुका साथै खाद्य संस्थानले सहुलियतमा बिक्री वितरण गर्दै आएको चामलको प्रभाव र आवश्यकताका विषयमा अध्ययन गर्नुभएको थियो। यसै गरी कार्यक्रममा अर्को खबर लिएका छौँ, माग पुरा गर्न सरकारलाई सरकारी चिकित्सकहरूको 72 घन्टे अल्टिमेटम। चिकित्सकहरूको साझा संगठन नेपाल चिकित्सक संघले सरकारी चिकित्सकहरूको जायज माग तत्काल पूरा गर्न माग गरेको छ। संघले 72 घन्टासम्म सरकारले आफूहरूका माग वार्ता र संवादको माध्यमबाट पूरा नगरे सशक्त विरोधका कार्यक्रमहरू देशभर सञ्चालन गर्ने बताएको छ। सरकारी चिकित्सकहरूको आन्दोलन 6 दिनसम्म पनि कुनै पनि वार्ता र संवादको पहल नगरेको र आफ्ना मागहरूलाई व्यवस्था गरेको भन्दै संघले 72 घन्टासम्म पनि माग पूरा नभई आन्दोलन गर्ने निर्णय गरेको हो। संघले आज बिहिबार एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो, 72 घन्टाभित्र नेपाल सरकारले वार्ता र संवादको माध्यमबाट उत्पन्न समस्याको समाधान निकाल्न नेपाल चिकित्सक संघ जोरदार माग गर्दछ। अन्यथा चिकित्सकहरूको माग र संवेदनशीलतालाई व्यवस्था गर्दै चिकित्सकहरूको मान मर्यादालाई अवमूल्यन गरेको खण्डमा नेपाल चिकित्सक संघ सशक्त विरोधका कार्यक्रमहरू देशभर सञ्चालन गर्न बाध्य हुने बेहोरा समेत विज्ञप्ति मार्फत जानकारी गराइएको छ। विज्ञप्तिमा भनिएको छ, संघले समाजनका सम्बन्धमा उत्पन्न समस्याको उचित समाधान वार्ता र संवादबाट गर्नुपर्ने, सरकारका जिम्मेवार व्यक्तिहरूले सार्वजनिक रूपमा चिकित्सा पेसालाई नै मान मर्दन गर्ने गरी अस्वाभाविक अभिव्यक्ति दिने, शान्तिपूर्ण विरोधका प्रदर्शनमा उत्रेका चिकित्सकहरूलाई प्रहरी लगाई धरपकड गर्ने जस्ता क्रियाकलापलाई प्रशय दिएकोले चिकित्सकहरूलाई चिडाउने र सरकारी सेवाप्रति वितृष्णा पैदा गर्ने वातावरण सिर्जना गरेको आरोप लगाएको छ। संहिता अनुसार स्वास्थ्य सेवाका कर्मचारीहरूको समाजन गर्दा अन्याय भएको भन्दै सरकारी चिकित्सकहरू देशभर आन्दोलनमा छन्।
त्यसै गरी हामीले अर्को एउटा चर्चित खबर लिएका छौँ, पब्जी खेलमा प्रतिबन्ध लगाउने निर्णय। बालबालिकाहरूमा नराम्रो असर परेको उजुरीहरू आएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको आग्रहमा दूरसञ्चार प्राधिकरणले अहिलेको चर्चित मोबाइल गेम पब्जीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। पब्जी गेम अहिलेका बालबालिका तथा किशोरहरूका लागि लत नै बनिसकेको छ। यो खेल नेपालमा मात्र नभएर संसारभरि नै अहिले चर्चित छ। यो पब्जीलाई केही दिन अगाडि भारतको मद्रासमा समेत एक बालकले आफ्नी आमा मार्फत बन्द गर्नुपर्छ भन्दै मुद्दा दर्ता गरेका थिए। यो गेममा रणभूमिमा सबैलाई परास्त पार्दै अन्तिमसम्म टिक्ने प्रतियोगी विजेता हुन्छ। इन्टरनेटको माध्यमद्वारा खेलिने यो गेम खेल्नेहरूको मस्तिष्कमा नकारात्मक असर परिरहेको एक अध्ययनले देखाएको छ। यो खेल खेल्नेहरूमा प्राय गरेर मानसिक रोगको समस्या देखा पर्न थालेको छ। यो खेलमा मार्कट मात्र हुने गरेकोले मानिसमा हिंसात्मक भावनाको विकास भइरहेको अध्ययनले जनाएको छ। संघीय सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पब्जी खेलका कारण आत्महत्यासम्मको घटना हुन थालेपछि प्रतिबन्ध लगाउन निर्देशन दिएको बताउनु भएको छ। खबर दिनभरकोमा अन्तिम खबर लिएका छौँ। कुखुरामा नि कर लाग्छ, केपीको नाम कर प्रसाद ओली नै राख्नुपर्ने शेरबहादुर देउवा शीर्षकमा। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पोखरामा पुगेर सरकार विरुद्ध फेरि कडा प्रतिक्रिया दिनुभएको छ। आफ्नो उपस्थिति नहुने भन्दा भन्दै पनि संवैधानिक परिषदको बैठक राखिएको सरकारसँग उहाँको गुनासो थियो। म आउन सक्दिनँ भन्दा भन्दै मिटिङ राख्यो, म त्यसको विरोध गर्छु, नेता देउवाले भन्नुभयो। साथै ओली सरकारले एक वर्षमा एउटा पनि राम्रो काम नगरेको आरोप उहाँले दोहोर्याउनु भएको छ। एउटा जिल्लाबाट अर्को जिल्लामा कुखुरा लैजाँदा पनि कर लगाएको छ। देउवा भन्नुहुन्छ, केपी ओलीको नाम कर प्रसाद ओली नै राख्नुपर्ने हो। प्रतिपक्ष नेता देउवाले निर्मला पन्तका हत्यारालाई बचाउने काम पनि सरकारबाटै भएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले मनपरी गरेको तथा सेनामाथि पहिलोपटक हस्तक्षेप गरेको पनि उहाँको टिप्पणी थियो। हवस् त, आजलाई कार्यक्रम खबर दिनबाट यहीँ बिट मार्छौँ। नमस्कार।